गृहमन्त्री रवि लामी छानेललाई पदमुक्त गर्नुपर्ने र उनीमाथि सहकारी ठगिएको आरोपमा छानबिन हुनुपर्ने आदेश माग राखी दायर रिट निवेदन सर्वोच्च अदालत प्रशासनबाट दरपिट भएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले निवेदन दर्ता गर्न योग्य नभएको भन्दै दरपिट रिट निवेदन दर्ता गर्न अस्वीकारको आदेश गरेका हुन्। रिट निवेदकले राज्यका निकायमा कानूनी उपचारको बाटो बन्द नभएको भन्दै सर्वोच्च अदालत प्रशासनले असाधारण अधिकार क्षेत्र रिट निवेदनको प्रयोग गर्न अस्वीकार गरेको हो। निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो स्पष्ट खुलाउनु पर्नेमा सो उल्लेख भएको देखिएन। आदेशमा भनिएको छ, रिट निवेदकको माग साधारण अधिकार क्षेत्र प्रयोग गरी उपचार खोज्न सकिने हुँदा प्रस्तुत निवेदन दर्ता गर्न मिलेन। सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने आदेशको माग गरी युवराज सफलले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। सर्वोच्च अदालतमा पेश भएको रिट निवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई विपक्षी बनाइएको थियो। पीडितहरूलाई समाउने कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। फरार रहेकाहरूका लागि मन्त्रालय के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कयौँ मान्छेहरूले आफ्नो छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ। जुन विगत लामो समयदेखि हामीहरू धरना, अनसन, विभिन्न कार्यक्रमहरू गर्दै आयौँ, सो कार्यक्रमलाई मध्यनजर गर्दै आज उहाँको तर्फबाट हामीलाई सम्बोधन गर्दै हिजो क्याबिनेटमा राखेको प्रस्ताव जुन कुराहरू राख्नु भएको छ एकदमै हामीलाई खुसी लागेको छ। अब व्यक्ति लक्षित गरेर कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो, समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरौँ। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोका गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो, लाखौँ मान्छे सङ्कटमा परेका छन्। हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ र यहाँ धेरै बिचौलियाहरूको चलखेल भइराखेको छ, अब धेरै चाहिँ यो संयोजक हुँ भन्ने, अब यसमा घुसपेट गर्ने, आफ्नो पैसा लिने र उम्किने, पीडितलाई पीडामा पार्ने खालका गतिविधिहरू पनि भइरहेका छन्। यसमा पनि राम्रोसँग चाहिँ ध्यान दियोस् र हामीलाई पनि छानबिन गरियोस्। परेको खण्डमा हामीले भनेका छौँ कि हामीले यदि गडबड गर्छौँ, समस्या गर्छौँ, सञ्चालकसँग मिल्छौँ भने हामीलाई पनि यहाँहरूले चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नका लागि हामी अनुरोध गर्छौँ, यदि हामीबाट पनि त्यस्ता खालका गतिविधि हुन्छन् भने। आधिकारिक रूपमा नभएका व्यक्तिहरूले चाहिँ अनाधिकारिक रूपमा चाहिँ गतिविधिहरू गरिरहेका छन्, सम्पत्तिहरू चाहिँ ब्याङ्कसँग मिलेर छिटोभन्दा छिटो आफ्ना नाता गोता आफ्ना नाममा चाहिँ पार्ने खालका गतिविधि र नेतृत्वको नाम दिएर चाहिँ ठगी धन्दा चलाएको यदि कोही पनि भेटिन्छ त्यसलाई पनि कारवाही होस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने समस्याहरू भइराखेका छन्। एउटै मात्र देशभरिका सहकारी पीडितहरूको छाता सङ्गठन विगत 11 महिनादेखि पटक पटक सरकारसँग समन्वय गरेर कुनै पनि पार्टीको झोला नबोकिकन काम गरेको विशुद्ध संस्था हो हाम्रो। हामीले चाहिँ भनेका छौँ जुनसुकै दल भए पनि काम गर्यो भने हामी सम्मान गर्छौँ भनेका छौँ। जसरी गृह उप प्रधान तथा गृहमन्त्रीज्यूले जसरी चाहिँ आज आशलाग्दो काम गर्नुभयो र यहाँबाट समन्वय गर्ने बित्तिकै हामी छिटोभन्दा छिटो आइपुग्यौँ, किनभने हामीलाई न्याय चाहिएको छ। हजुरबाट यो काम होस्, नेपाली जनताले जसरी हिजोका दिनमा सञ्चारकर्मी रवि लामिछानेज्यू भनेर चिन्थे त्योभन्दा माथि उठेर चाहिँ हामी जनताले तपाईँको सम्मान अझ धेरै गर्न सकौँ र हामी हजुरले यो काम गरिदिनु भयो भने, पीडितले न्याय पाए भने हामी सधैँ हजुरको चाहिँ एकदम गुणी र ऋणी हुन्छौँ, जनताले बुझेका छौँ। र यसमा कसैले तोडेर कसैले भड्कावा गरेर हाम्रो संस्था चाहिँ भड्किनेवाला पनि छैन, कुनै कसैलाई चाहिँ आँच आउने, कसैलाई चाहिँ यो गाली गलोज गर्ने हामीले चाहिँ एकदमै मेरो नेतृत्वमा रहेछ भने मेरा साथीहरूलाई जहिले पनि मैले गाली नगर्नुहोस् भनेर भनेको छु। त्यसैले आज चाहिँ हजुर समक्ष हामी आउँदै गर्दाखेरि समस्याग्रस्तमा पनि जस्तो 10 यो डिएसपी साहबको कमानमा या इन्स्पेक्टर साहबको कमानमा चाहिँ त्यहाँ पठाए भने अलिकति सहजीकरण हुने थियो कि भन्ने कुरा पनि छ। यसमा पनि ध्यान आकर्षण गराउँदै यो कुरा हजुरसम्म पुगेको छ कि छैन, त्यहाँ पनि यहाँ उपसचिवज्यू हुनुहुन्छ उहाँलाई पनि योभन्दा अगाडिको सम्झौतामा हाम्रो चाहिँ सहमति भएको थियो। यी सबै सहमतिलाई
चाहिँ तत्काल अहिले हुन सक्ने जुन चाहिँ समस्याग्रस्तलाई गर्न सक्ने कुरा र यो क्याबिनेटबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई सहकारी मन्त्रीज्यूलाई कानुन मन्त्रीज्यूलाई चाहिँ जसरी आज उपप्रधान तथा गृहमन्त्रीज्यूले जुन यो क्याबिनेटमा यो प्रस्ताव लिएर जानुभएको छ पीडित यो 74 लाख पीडितको आवाजलाई लिएर जसरी जानुभएको छ यसलाई ससम्मानका साथमा कुनै पार्टीगत चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि एउटा देशको गृहमन्त्रीले जुन चाहिँ प्रस्ताव लगेर जानुभएको छ त्यसलाई ससम्मानका साथ जनताको हकितमा हुने गरी छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट हुने काम चाहिँ गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु र यो जुन काम अगाडि बढाइदिनु भएको छ यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सहकारी पीडित सङ्घर्ष समितिका संयोजक लगायत साथीहरू र आज यहाँ उपस्थित हुनुभएको सञ्चारकर्मी साथीहरू, तपाईँहरूले जब हिजो क्याबिनेटले गरेको निर्णयलाई बुझेर एकपटक भेट्ने कुरा गर्नुभएको थाहा पाएँ, मलाई खुसी लाग्यो। र एउटा कुरा के हुन्छ भने आफ्नो उत्तरदायित्व महसुस गर्ने कुराका बारेमा म एकदमै स्पष्ट छु। यो विषय एकदमै जटिल बनेको कुरा मैले सञ्चारकर्मी हुँदादेखि नै उठाउँदै आएको विषय हो। आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कैयौँ चाहिँ नागरिकलाई उनीहरूको बचत फिर्ता गराउनलाई गरिएको काम, यो चाहिँ बचतकर्ताको पैसा नदिनेहरूलाई कानुनी दायरामा ल्याइएका कैयौँ चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ र मेरो कमिटमेन्ट हिजो पनि त्यही हो, आज पनि त्यही हो। म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु किनभने जब क्याबिनेटको बैठकभन्दा अगाडि मैले उहाँलाई कुरा राखेँ, असाध्यै महत्त्वपूर्ण कुरा हो भनेर राखेँ, उहाँले यसलाई महसुस गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र माननीय प्रधानमन्त्रीज्यूहरू र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो, सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा सबैलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा, त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत त्यो काम तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामीले त्यहाँ भएका सम्झौतालाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो त्यो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने कानुनी प्रक्रियामा लिएर जाने अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन् अझै पनि हुन्छ, त्यो कयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूको लागि मन्त्रालयले के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्, त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्य धेरै यसमा सम्पर्कमा नआएका अरूका केसमा सम्पूर्णलाई मैले त्यो भने मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनु लिएर जानुको अर्थ चाहिँ के हो भने एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र निलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने कानुनी प्रक्रियामा गयो, समातिनेहरू समातिए, त्यस पछाडि अनुसन्धानको एउटा लामो प्रक्रियामा जाँदा आजसम्म कयौँ मान्छेहरूले आफ्ना छोराछोरीको स्कुलको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकेका छैनन्, व्यवसाय खतम भइसकेको छ, किन प्रक्रियाहरू चल्दैछ, कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला, यी सबै कारणले हुँदा त मानिसको वर्षौँ समय खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन, उनको सम्पत्ति छ यहाँ, सम्पत्ति आफ्नो नाममा राख्न नमिल्ने भएर आफन्तहरूका नाममा राखेका छन् अनि आफन्तका नाममा राखेका छँदैछु म त बच्छु भनेर कसैले सोचिरहेको होला, त्यो आफन्त हिजो कति गरिब थियो र आज रातारात कति धनी भयो भन्ने कुरा हेर्ने संयन्त्र सरकारसँग छैन, छ गृह मन्त्रालयसँग पनि छ, सम्पत्ति शुद्धिकरण विभागसँग पनि छ, सबैसँग छ, तर चाहनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। त्यस कारणले अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ, सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ, उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोका राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुन बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न कामको सुरुवात गर्छ,
चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नको लागि एक कदम त हिँड्नु पऱ्यो, त्यो एक कदम हिँड्ने भनेको सर तपाईँहरूको विरोध, तपाईँहरूसँग वार्ता मात्र होइन, अरू चलिरहन्छ, अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्। सबै चलेको छ तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति यहाँ छ, त्यहाँ छ, लुगाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई निलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर, टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ। स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ भन्ने कुरा हो। र यसको लागि सरकारले निर्णय नै गरेको छ कि फास्ट ट्र्याकमा गएर छिटोभन्दा छिटो यो प्रयोजन गर्ने, यसका समाधान गर्ने आयोगहरू बन्ने, न्यायिक संरचनाहरूको मार्फतबाट गर्ने कुराहरू कहीँ कतै रोकिन परेन। तर बचतकर्ताहरूको बचत फिर्ता गर्ने मामलामा उनीहरूको सम्पत्ति रोक्का गरी बिक्री वितरण गर्न सक्ने अधिकार कानुनी रूपमा लिने मामलामा सुपर फास्ट ट्र्याक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यसमा सबै सिङ्गो क्याबिनेट एक ठाउँमा उभिएको छ। त्यसैले मैले स्पष्ट रूपमा पनि भनेको, हिजो पनि मैले म यहाँ लेखेको पनि छ, तपाईँले पाउनुभयो होला कि हामीमध्ये, हामी जो काठमाडौँमा थियौँ, हामीमध्ये कसैका सन्तानले पढ्न नपाएको अवस्था छैन, कसैका बाबुआमाको उपचार नपाएर मर्ने अवस्था छैन, तर सहकारी र लघुवित्त पीडित लाखौँ जनताको अवस्था दयनीय छ। हामीलाई प्रधानमन्त्री र मन्त्री बनाउने जनताको पीर हामीले नबुझे कसले बुझ्छ? हामी सरकार जोगाउन लागिरहँदा सहकारी र लघुवित्त पीडित कयौँले जीवन जोगाउन सकेका छैनन्। जनताको प्राण जोगाउन सक्यौँ भने सरकार त जनताले जोगाइदिन्छ। यही नै हो हाम्रो स्पिरिट, क्याबिनेटको स्पिरिट हो, मेरो मात्र स्पिरिट होइन, सम्पूर्ण प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री मन्त्रीज्यूहरूको हाम्रो स्पिरिट हो। त्यसैले गर्दाखेरि मैले यो पनि भनेको छु कि सहकारी र लघुवित्त पीडितका लागि यो सङ्कटकाल हो। लाखौँ मान्छे सङ्कटमा परेका छन्। सङ्कटकाल कस्तो रूपको आउँछ, कुन ढङ्गको हुन्छ, हामीले देख्दै आएको, सुन्दै आएको बेग्लै होला, तर पीडितहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्, उपचार गर्नुपर्ने अवस्थामा आएका छन्। त्यसको लागि चाहिँ यथाशीघ्र गर्नुपर्छ। त्यस कारणले जनता सङ्कटमा परेका बेला विधि प्रक्रियाको अभ्यासको भारी बोक्नु हुँदैन, फास्ट ट्र्याकमा गर्नुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। यहाँहरू सबैले धैर्यतापूर्वक सघाउनु भयो, म सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र चाँडै नै यसलाई, यो विशेष गरेर फरार रहेका, समय प्रमाणित भएका, अप्ठ्यारो पारे पारेका, ठगी गरेका यी मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट चाहिँ पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुन्छ। र यो बिचमा हामीले यो पनि भनेका छौँ कि कोही मान्छेले तिर्न चाहने मान्छेहरू पनि छन्, यहाँ म तिर्छु, म मिलाउँछु भन्न चाहनेहरूलाई तिर्ने अवसर दिउँ। कोही होला नि त्यस्तो पनि जसले चाहिँ तिर्न चाहन्छु, मसँग क्षमता छ, दायित्व 2 अर्बको छ तर सम्पत्ति 5 अर्बको छ भने त तिर्न सक्ला उसले, त्यस्ता पनि धेरै छन् होला। त्यस्ताहरूलाई समेत सम्बोधन गरौँ ताकि पहिलो कुरा पीडित बचाओस् भन्ने यही नै छ। अब व्यक्ति लक्षित गरेर, कुनै एउटा कुरामा लक्षित गरेर गर्ने कुरा एउटा हुन्छ, समाधान अर्को कुरा हुन्छ। हामी नीति निर्माताका रूपमा, राजनीतिज्ञका रूपमा, मन्त्रीहरूका रूपमा हाम्रो काम भनेको समस्यालाई समाधान गर्ने हो, समस्यालाई लिएर हल्ला गर्ने, राजनीति गर्ने काम कसलाई गर्नु छ गरौँ। मैले त पहिला पनि तपाईँहरूसँग कुरा गरेकै हो, यसको समाधानमा लागि परेको छु है, लागि परेको छौँ, हामी गर्छौँ भनेर हिजो पनि तपाईँहरूलाई भनेकै हो। अनेकौँ आरोप खेपेर पनि हिजो प्रतिवेदन बनाएर तपाईँहरूले नै हेर्नुभयो होला, अरू कुनै दलले प्रतिवेदन मिलाए दिए दिएनन्, म त्यहाँतिर जान चाहन्न। तर हामीले जलेश्वरबाट नै डाक्टर स्वर्णिम वाग्लीको संयोजकत्वमा हामीले पाए सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो प्रतिवेदनभित्र तत्काल गर्नुपर्ने, केही अलिकति पछाडि मध्यकालीन रूपमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने समस्याका समाधान छन्, हामीले नै खोज्ने हो समाधान। त्यस कारणले यो समाधान खोज्ने क्रमलाई अगाडि बढाएका छौँ, यो हाम्रो तपाईँहरूप्रतिको प्रतिबद्धता हो, हिजो प्रतिपक्षमा हुँदाखेरिको पनि प्रतिबद्धता हो, आज सरकारमा रहेपछि पनि यो गर्नै पर्छ, गरेरै छाड्छौँ। हुन त यो मेरो आफ्नो मन्त्रालय अन्तर्गतको होइन, तर मन्त्रालय अन्तर्गतको भए पनि नभए पनि नेपाल सरकारको जिम्मेवार उप प्रधानमन्त्री भएका हिसाबले र नेपाली जनताको एउटा प्रतिनिधि भएका हिसाबले सबैले जोड लाउन मिल्छ, त्यही मिल्ने भएको कारणले हामीले यो निर्णय गरेका हौँ। र चाँडै नै यस सम्बन्धी अब कयौँ जटिलताहरू छन् यहाँले बुझ्नुभएको छँदैछ, त्यो जटिलताहरूलाई चिर्दै चाँडै नै यो विशेष गरेर काहीँ न काहीँबाट सुरुवात गर्ने क्रमलाई हामी अगाडि बढाउँछौँ। त्यस कारणले यहाँहरू निर्धक गर्नुहोला, आज तपाईँहरू धन्यवाद दिन आउनुभयो, धन्यवाद अहिले दिनु पर्दैन, अहिले बेला भएको छैन धन्यवाद दिन, लडाइँ अझै बाँकी छ, धन्यवाद त्यतिखेर दिनुहोला जतिखेर हामी
बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ। त्यसलाई फास्ट ट्र्याकमा लिएर जाने कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नु होला, हामी लागि परिरहेका छौँ। यही नै म यहाँहरूलाई भन्न चाहन्छु र फेरि पनि धैर्यपूर्वक यत्रो दुःख पीडा पर्दा पनि धैर्यताका साथ तपाईँहरूले कुरिदिनु भयो, त्यसका लागि फेरि पनि तपाईँहरूलाई सङ्घर्ष समिति र सबैलाई म धन्यवाद दिन चाहन्छु।